तपाईलाई रवि लामिछाने चाहिँ कस्तो लाग्छ? चोर हो, कुरै नगर। अर्काको सम्पत्ति चाहिँ चोरसँग सङ्गन गरेपछि चोर भएको है, भाइ त त्यस्तो होइन। साला चाहिँ पुरै चितवनको जनतादेखि धेरै जनताको चाहिँ अरबौँ खाएको मान्छेको पैसा लाएर चोर होइन त। म चोरको पैसा लाएँ म चोरै हुन्छु भाइ, मैले नचोरे पनि म चोर हुन्छु कि। त्यो चोर भाइको कुरै नगर, अरू कुरा गर। स्टार्ट होइन, थाहा नभएर हुनसक्छ नि। कसै थाहा नहुने यार, मान्छे बच्चा हो र त्यो भने यार। मेरो नातिले त मोबाइलबाट के आएको थाहा हुन्छ अहिले, मान्छेलाई बच्चा हो त्यो। रवि लामिछानेलाई कसैले ठग भन्छ भने त्यो प्रमाणित नहुँदासम्म त्यो कुरा गैर कानुनी हुन्छ। किनभने अहिले मुद्दा अभियोजन भएको प्रमाणित भएको नभएको हुनाले रवि लामिछानेलाई ठग होइन भनेर प्रमाणित गर्ने अदालत हो। म त चाहन्छु उहाँको क्लिन चिट बिहोस्, बाइज्जत रिहाओस्। रवि लामिछानेले सहकारी खोलेको होइन, आफैले कारोबार गरे होइन, गोर्खा मिडिया प्रणालीको प्रबन्ध निर्देशक भएको। गगन थापाले मसँग प्रमाण छ भन्नुभयो, केही पनि छैन। रवि लामिछानेको पक्षमा पहल गर्नको लागि युनाइटेड नेसनसम्म, युनाइटेड नेसनको जेनरल एसेम्ब्लीसम्म यो कुरा लाने र संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरेसको पनि ध्यानाकर्षण गर्ने भन्ने कुरा आएको छ। लोकतन्त्र भनेको अराजकता होइन, उदण्डता होइन, गाली गलौज होइन, कसैलाई मानहानि गर्नु, डिसरेस्पेक्ट गर्नु होइन। त्यसकारण राजेन्द्र खड्गीजी तपाईलाई म सम्मान इज्जत गर्छु। के को रूपमा भन्दा एउटा द्वन्द्व निर्देशक कलाकारको रूपमा। हिजोका दिनमा गगन थापाको तीन थोपा आँसुले रवि लामिछाने खुट्टा भिज्यो र जुन अवसर संसदमा पुग्ने बाटो पाए, फेरि अहिले त्यही बखेटा झिक्न प्रयास गरिरहेका छन्। रवि लामिछानेलाई भेट्न नक्कु कारागार भित्र छिरेर फेरि पनि त्यही आँसु झारेर फेरि आफ्नो सिट सुरक्षित गर्ने भन्ने कुरा आएको छ। के रवि लामिछानेले फेरि त्यो अवसर फेरि त्यो देलान्? यु आर एब्सोल्युटली करेक्ट। म रवि लामिछानेजीलाई भेटेँ भने एउटा उखानबाट सम्झाउने छु। आकाशको राहु पातालको केतु, एकचोटि नपरी कसरी चेतु। पटक पटक परेर पनि तपाईँ हन्डा ठक्कर खानु भएन भने तपाईँलाई फेरि धोका हुन्छ। तपाईँको ढाडमा टेकेर टाउकोमा हान्न तम तयार छन् थापाकाजी भनेर भन्नेवाला छु। किनभने रवि लामिछानेलाई इमोसनल बनाउन सजिलो छ, तर अब रवि लामिछानेलाई थाङ्नामा सुताउन चाहिँ सजिलो छैन। त्यो सजिलो छैन होइन, रवि लामिछाने यतिकै सजिलोसँग थाङ्नामा सुत्ने छैन। रवि लामिछानेका के अरे गगन थापाका 2-3वटा आँसुले बिग्ने छैनन्। जब गगन थापाको आँखाबाट झरेका 3 थोपा आँसुले रवि लामिछानेको पाउ भिज्यो। रविजी अलि फिल्मी मिजाजको मान्छे पनि उहाँ पग्लिनु हो। हिजो गगन थापा जसको कारण संसदमा पुगे जनताको कारण, भोटको कारण हो, तर रवि लामिछानेले त्यहाँ उम्मेदवार नउठाएर पनि हो। हिजो रविले गगनलाई संसदमा पुर्याउनु हो, आज गगनको कारण रविजी जेलमा हुनुहुन्छ भनेपछि राजनीतिमा यो ढङ्गको धोखाधडी, कृतज्ञता, सुजाता कोइराला आज पनि खुनको आँसु चुहाएर बसेको छ र रवि लामिछाने अहिले खाना रुचिरहेको छैन, जिउभरि घमौरा बिमौरा, उहाँलाई पिलो आइरहेको छ, समस्या छ। यस्तो बेलामा दुर्गा प्रसाईलाई रिहा गर्ने सम्मानित अदालत, न्यायको मन्दिर र न्यायाधीश रूपी भगवान रूपी न्यायाधीशले अवश्य पनि उहाँलाई रिहा गर्नुहुनेछ भन्ने मलाई लाग्छ। पिओटी विवाह गरेको श्रीमती वैवाहिक उजुरी भएको हुँदाहुँदै पनि तर राजसभाले उठायो भन्ने आरोपहरू लगाइरहेको छ। यो के हो अहिले? यो पछिल्लो समय यो के को बखेटा झिकिरह्यो? होइन, अब लेखजङ थापाजी सामाजिक काममा डाक्टरी पेसामा दत्तचित्त, आफ्नो पेसामा उहाँ एकदम फिट एन्ड फाइन व्यक्ति होइन। उहाँको चिकित्सकीय पेसामा एज अ सर्जन, एज अ मेडिकल डक्टर, नो डाउट इज एक्सिलेन्ट, इज फाइन। हजुर, म पनि एप्रिसिएट गर्छु कि त्यो लेभलको टेक्नोक्राट नेपालको पोलिटिक्समा डेब्यू गर्न चाहनुहुन्छ भने उहाँलाई वेलकम गरौँ। विगतमा डाक्टर उपेन्द्र देवकोटा पनि राजनीतिमा आउनु भएको थियो, डाक्टर भरत प्रधान स्वास्थ्य मन्त्री हुनुभयो। तर अब एउटा कुरो तपाईँलाई म के भन्छु भने उनीहरूले प्राइमरी इलेक्सन गर्दा एकजना समथिङ के खरेलको नाम पनि हाइलाइट, अब फाइनल राउन्डमा गएर सुलभजीलाई उहाँले उछिन्नु भयो। रवि लामिछानेले नक्कु कारागारबाट जे आदेश दिनुभयो त्यही सदर भयो। म यो भनिरहेको छु, चिसो भनेकै कोका कोला पत्रकार रवि लामिछानेलाई दिएको नक्कु कारागार भित्रबाट दिएको आदेशले चाहिँ जुन डाक्टर लेखजन थापा चुनिएका हुन् हुन सक्छ। त्यही जस्तो के डाक्टर लेखजन थापा आफ्नो योग्यता क्षमताले चुनिएका होइन? योग्यता क्षमताको आधारमा उहाँ फाइनल राउन्डमा पुग्नुभयो। डिसिसिभ फ्याक्टर भनेको चाहिँ रवि लामिछानेजी हुनुभयो। प्राइमरी इलेक्सनबाट जुन छानेको छ नि यसलाई कसरी हेर्नु भएको छ? यो प्राइमरी इलेक्सनको जो प्रोसेस हो त्यो चाहिँ सफिस्टिकेटेड फर्स्ट वर्ल्ड कन्ट्रीमा हुने अभ्यास यहाँ सिको गरिएको, त्यो राम्रो छ। राम्रो चिजको सिको गर्नुपर्छ। यो कुरोको फलोअप हामी काङ्ग्रेस एमालेहरूले पनि गर्नुपर्छ। हामी एमाले काङ्ग्रेसले यो गर्नै पर्छ। के गर्छन् होला? रासोपाले जो उम्मेदवार खडा गरेर मैदानमा पठायो
अब डिबेट त हुँदै गर्छ। जुन तपाईँले बुझे अनुसार के लाग्छ जुन डाक्टर लेखजुन थापालाई अगाडि नाम सारेको छ, जुन उनको चर्चा पनि निकै भइरहेको छ पछिल्लो समय सामाजिक सञ्जालमा, उहाँ चाहिँ डक्टरी क्षेत्र पनि न्युरोलोजिस्टमा पनि निकै सेवा दिइरहेको अनि अध्ययन अनुसन्धानमा निकै उहाँको छवि रहेको भन्ने कुरा आइरहेछ, यसलाई कसरी हेर्नु भएको छ? अब यस्तो हुन्छ है, राजनीति गर्ने मान्छेले समाज बुझ्नुपर्छ, नेपाल बुझ्नुपर्छ, व्यवहार बुझ्नुपर्छ, प्रशासन बुझ्नुपर्छ, कानुन बुझ्नुपर्छ, जनता बुझ्नुपर्छ। अब गाउँघरको चोक चौतारोदेखि सहर बजार, डिपार्टमेन्टल स्टोर, अमेरिकाको न्युयोर्क सिटीको लन्च डिनरदेखि नेपालको तपाईँको राम झुपडीमा पनि गएर खाने बस्ने सेटल हुने हैसियत औकात राख्नुपर्छ। राजनीति भनेकै मिक्सअप क्यारेक्टरका मान्छेले, सोसियल छविका मान्छेले गर्ने हो, एन्टी सोसियल होइन। मलाई आशा छ हाम्रो डाक्टर लेखजङ थापा डाक्टर साहब उहाँ मेडिकल डाक्टर हुनुहुन्छ, पिएचडी होइन, उहाँ जस्तो खारिएको मेडिकल डाक्टरले यो कुरामा एडजस्ट गर्नुहुन्छ जस्तो मलाई लाग्छ। अब बिरामीलाई जति उपचार गर्यो अब देशलाई नै उपचार गर्नुपर्ने अवस्था बनेको भनेर चाहिँ उहाँले अभिव्यक्ति दिनुभएको छ। गगन थापाले चाहँदैमा रवि लामिछानेको करियर समाप्त हुँदैन, गगन थापालाई उहाँले सङ्गीन प्रश्नहरू उठाउनु भयो। तर पछिल्लो समय गगन थापाजीले पनि यो प्राइमेरी इलेक्सनको विषयलाई लिएर त गगन थापाजीले पनि लचिलो बन्नु भएन रवि लामिछानेको केसमा, राष्ट्रिय स्वतन्त्रको पार्टीको केसमा। यसलाई कसरी हेर्नुहुन्छ? कतिले भन्दैछन् गगन थापाको राजनीतिक सङ्कट आइपर्ने देखेपछि अलि लचिलो बनेका हुन् भन्ने पनि आएको छ नि, यो कसरी हेर्नु भएको छ? तपाईँलाई म पुष्टि गरिदिन्छु, जब गगन थापाको राजनीतिक डुङ्गा नेपालको प्रजातान्त्रिक आन्दोलनको समुद्रमा डुब्ने भएपछि उनले चतुर्याइपूर्वक यो गरेका हुन्। हामी त एकदम सेरोफेरो सबै मेरो, हामी त धन्दा सेठ हौँ, हामी जगर सेठ हौँ, हामी अलेक्जेन्डर दि ग्रेट हौँ, हामी फ्रान्सको लुई जस्तै आई एम द स्टेट भन्नेवाला हौँ भन्ने अहङ्कार गऱ्यौँ भने नि परशुरामको वंश र निस्तेज गरेर रामको अवतार उदय भए जस्तै हामी सर्वनाश डिजास्टर हुन सक्छौँ। बेलैमा चेत्नुपर्छ र बेलैमा चाहिँ चेतेनन् भने, बेलैमा होसमा आएनन् भने एमाले काङ्ग्रेस पत्तासाप हुने अवस्था बन्न सक्छ। रूपान्तरण के गर्नुपर्छ भने राजनीतिक माध्यम वा कुनै पनि माध्यमद्वारा गलत तरिकाले जसले सम्पत्ति आर्जन गरेका छ त्यसलाई राष्ट्रियकरण गर्नुपर्छ, बिना शर्त जफत गर्नुपर्छ, कानुन त नम्बर 1। नम्बर 2, देशमा अपराध नियन्त्रण गर्नुपर्छ, गुण्डागर्दी अपराधी यो टाइपका मान्छेहरूले ढिम्किन पनि पाउनु हुँदैन। पुण्यश्वर यहाँलाई स्वागत छ सम्पूर्ण। धन्यवाद। यतिखेर पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी प्रकरणमा विभिन्न अदालतमा विभिन्न जिल्लामा फनफन घुमाइयो, अहिले पूर्वपक्ष चलान हुनुभएको छ र यतिखेर सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भएको छ, रवि लामिछानेलाई ठगाई हो, चोरै हो भन्ने एउटा जुन अभिव्यक्ति आएको छ, यसलाई कसरी हेर्नुहुन्छ जुन राजेन्द्र खड्गीजीले भन्नुभएको छ? पहिलो कुरो त म किशोर श्रेष्ठजी जस्तो खारिएको युवा पत्रकारलाई के आह्वानमा अपिल गर्छु भने तपाईँ पत्रकार मात्रै होइन, राजनीतिक सचेत व्यक्ति पनि हो। सबैलाई थाहा छ योभन्दा अगाडि तपाईँ वडा अध्यक्षको उम्मेदवार पनि हो र थोरै मतले तपाईँले पराजय बिहोर्नु पर्यो। तपाईँ जतिको राजनीति बुझेको र पोलिटिकल बिटको पत्रकारिता गर्ने र जुनसुकै ठाउँमा गएर मन्त्री प्रधानमन्त्रीलाई पनि उनीहरूको मुखेन्जी प्रश्न गर्न सक्ने एउटा साहसी पत्रकारले यो राजनीति नै नबुझेको यो खालको मान्छेलाई, यो तुफानी मान्छेलाई, यो खालको तपाईँले तुफानी मान्छे राजनीति बुझेको मान्छे मान्नु न? म भन्दैछु, कुरा प्याच नकाट्नु न। यस्तो लैबरी भाकाका मान्छे जो आफ्नो क्षेत्रमा निपुण होलान्, द्वन्द्व निर्देशन ढिस्यौँ फाइटवालामा निपुण होलान्, यो खोक्रो बोक्रो मान्छे राजनीति नबुझेका मान्छेलाई राजनीतिक प्रश्न सोध्नु नै विचित्रको कुरा हो। जस्तो म त ज्योति मगरजीलाई सोधेको कुरामा पनि असहमत मान्छे हो, राजनीतिक कन्ट्रोभर्सीमा पार्ने होइन नि। तपाईँको इन्डियामा अमिताभ बच्चन जस्तो सुशिक्षित उच्च शिक्षित सांसद भइसकेको उचाइको व्यक्तिसँग तपाईँलाई मोदी कस्तो लाग्छ, अटल बिहारी वाजपेयी कस्तो लाग्छ, राहुल गान्धी कस्तो लाग्छ भनेर इन्टरभ्यू गर्छन्? गर्न गयो भने पनि उहाँले दिनुहुन्न। कलाकार साझा बन्नुपर्छ भन्ने अवधारणा हामी राख्छौँ। अब एक त अहिले कलाकारिताबाट लगभग रिटायरमेन्ट लिएका हर्फन मौला, मस्त मौलाना र बोलीको ठेगान नभएका राजेन्द्र खड्गी कसैलाई पनि आदर गरेर नबोल्ने कुरामा प्रवीण छन्, बाचाल छन्। सबैलाई त्यो मामु फलाना ढिस्गाना भन्छन्। मलाई केही समय अगाडि अनावश्यक रूपमा डिसरेस्पेक्ट गरेँ। अब अहिले मैले सुनि, पहिलो कुरो त म किशोर श्रेष्ठजी जस्तो दुई किशोर श्रेष्ठ नेपालमा चर्चित हुनुहुन्छ। एउटा जनआस्थाको किशोर श्रेष्ठ, उहाँ अब लेजेन्डरी फिगर नै हो पत्रकारिताको, प्रिन्ट मिडियाको। अर्को युवा साथी हाम्रो युवा मन नेपालको किशोर श्रेष्ठजी, उहाँको पोडकास्टमा म जान भ्याइरहेको छैन, म गएँ भने यही कुरा भन्ने छु।
कि किशोर श्रेष्ठ मेरो पुरानो मित्र भाइ पनि हुनुहुन्छ, कृपया तपाईँले यस्ता राजनीतिक रूपमा यो टपरटु यहाँ चेतनाका मान्छेलाई स्टुडियोमा ल्याएर भ्युजको हिसाबले भ्युज जान्छ भनेर तपाईँले इन्टरभ्यू नगर्नु होला। जो जससँग सम्बन्धित छ, जसलाई जे विषयको ज्ञान छ त्यो सोध्नु होला। जस्तो कतिवटा द्वन्द्व निर्देशन गर्दा कसको कति करङ भाँचियो होइन, को कति माथिबाट हाम फाल्यो, कसले कसको हड्डी पसली गर्यो, राँगा ढलाइका किस्साहरू के हुन्, बरु यस्ता यस्ता एक खालको उहाँसँग सम्बन्धित कुरा सोध्ने हो। अब जहाँसम्म उहाँले बोलेको हो कि होइन भनेर तपाईँहरूलाई यदि शङ्का छ भने मसँग एउटा भिडियो तर ताजा भिडियो छ, या सुनौ। चोर हो कुरै नगर, अर्काको सम्पत्ति चाहिँ चोरसँग सङ्गन गरेपछि चोर भएको है, भाइ त त्यस्तो होइन। साला चाहिँ पुरै चितवनको जनतादेखि धेरै जनताको चाहिँ अरबौँ खाएको मान्छेको पैसा लागेको चोर होइन त। म चोरको पैसा लाग्यो म चोरै हुन्छु भाइ, मैले नचोरे पनि म चोर हुन्छु कि। त्यो चोर भाइको कुरै नगर, अरू कुरा गर। रेस्ट होइन, थाहा नभएर हुनसक्छ नि। कसै थाहा नहुने यार, मान्छे बच्चा हो र त्यो भने यार। मेरो नातिले त मोबाइलबाट के आएको थाहा हुन्छ अहिले, मान्छेलाई बच्चा हो त्यो। ग्यालेक्सीको खोल्दाखेरि त्योभन्दा अगाडि त त्यो हिरो थियो त। जब ग्यालेक्सीको चोरसँग सङ्गत गरेपछि अनि मान्छे जाने नि त। अनि त्यो पनि यो यस्तो खुङ्खार नभनौँ न, खुङ्खार भने चाहिँ फेरि भिलेन भन्ला, म भिलेन भएकोले चाहिँ ड्यासिङ खतरा त्यो यत्रो टाउकी नेताहरूसँग सक्छ र यो बुढाहरूले। यो बुढालाई चाह भने भालेले पनि थुनिन्छ, हर्कलाई पनि थुनिन्छ। अब साले भनेको छ, मामु भनेको छ, हर्क साम्पाङ बाले चार रवि लामी छानेलाई त्यस्तै छाडा गाली गरेको छ। मामुवाला अश्लील शब्द, भद्दा शब्द के त राजेन्द्र खड्कीले भनेको के ठगै हुन्, चोरै हुन्। अर्को कुरो रवि लामी छानेलाई कसैले ठग भन्छ भने त्यो प्रमाणित नहुँदासम्म त्यो कुरा गैर कानुनी हुन्छ। किनभने अहिले मुद्दा अभियोजन भएको, प्रमाणित भएको नभएको हुनाले रवि लामी छानेलाई ठग होइन भनेर प्रमाणित गर्ने अदालत हो। म त चाहन्छु उहाँको क्लिन चिट बिहोस्, बाइज्जती आओस्। रवि लामी छानेले सहकारी खोलेको होइन, आफैले कारोबार गरे होइन, गोर्खा मिडिया प्रणालीको प्रबन्ध निर्देशक भएको। गगन थापाले मसँग प्रमाण छ भन्नुभयो, केही पनि छैन। यो कुरामा केन्द्रित हौँ। अब यो भाषा प्रयोग गरिसकेपछि धन्न यी मान्छे कानुनबाट बचेका छन् भन्नु न, बाल बचेको। भोलि रवि लामी छाने चोर भन्नुभयो, तपाईँले राजालाई फटा भन्नुभयो, तपाईँ कसरी भन्नुभयो भनेर मुद्दा पर्यो भने के हुन्छ, केस पर्यो भने। तपाईँ याद गर्नुहोस्, यो मानहानीको विषय पनि हुनसक्छ। राजेन्द्र खड्गी हुन्, अब मनमा लागेको कुरा बोल्छन्, हरफन मौला छन्, मस्त मौलाना छन्, बिन्दास छन् भन्ने हिसाबले कति दिन उन्मुक्ति दिने। लोकतन्त्रको मतलब भनेको म तपाईँसँग सहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भनेर भोल्टियरले जो भन्नुभएको छ, विश्व प्रसिद्ध दार्शनिक, म सोरेआना सहमति गर्दै। तर लोकतन्त्रको मतलब यो होइन कि फर द पिपुल बाई द पिपुल भनेर अब्राहम लिङ्कनले यसको डेफिनेसन पनि गर्नुभएको छ। लोकतन्त्र भनेको अराजकता होइन, उदण्डता होइन, गाली गलौज होइन, कसैलाई मानहानि गर्नु, डिसरेस्पेक्ट गर्नु होइन। त्यसकारण राजेन्द्र खड्गीजी तपाईँलाई म सम्मान इज्जत गर्छु। के को रूपमा भन्दा एउटा द्वन्द्व निर्देशक कलाकारको रूपमा। राजनीति तपाईँको बसको विषय होइन, निर्देशक पनि गर्नु हुँदैन। होइन, तपाईँ द्वन्द्व निर्देशक कसरी भन्नुहुन्छ तपाईँले? द्वन्द्व गरेर आएको मान्छे द्वन्द्व निर्देशकै हो। अस्ति मैले एउटा इन्टरभ्यूमा भनेको थिएँ क्या, यो म एक त बुद्धवादी मान्छे, हिंसक कुरो मन पराउँदैन। उहाँले जमानामा हेटौँडामा राँगा ढाल्या कुरा गर्नु हो एक पञ्चमा। अब त्यो राँगा ढल्या राँगा हेर्न जानुभयो या ढाल्नु हो, त्यो अब सम्बन्धित मान्छेले बुझ्ने हो। म पनि निजगढमा जन्मेँ, मकनपुर मल्टिपल कलेज पढेको। त्यतिखेर चाहिँ मैले यो कुरा होइन, यो कुरा सत्य होइन भनेर हेटौँडामा सुनेको कुरो मैले मिडियामा बताएपछि उहाँ मसँग आगबबला हुनुभयो। दोस्रो कुरो, हामी भनेको देशभक्त नेपाली नागरिक, हामी कसैलाई मानव तस्करी गरेर जेल परेको मान्छे होइन। हामी भने स्वच्छ छविको मान्छे हो। सिसाको घरमा बसेर कसैले पनि अर्काको घरमा ढुङ्गा हान्नु हुँदैन। र हिजो पनि पहिला पनि अब यहाँ पनि हर्क साम्बाङलाई गाली गरेको छ, बालन शाहलाई गाली गरेको छ। पहिला पनि त्यो मलाई हर्के, त्यो फलाना तिलाना हवलदार हर्के टाइपले कुरो गरे हो कि होइन। त्यस कारणले गर्दाखेरि राजेन्द्र खड्गीको जुन बेलगाम बोली छ, जसरी उहाँले अरूको अनादर गर्नुहुन्छ, अब उहाँलाई फेरि आलोचना सुन्न मन पर्दैन। उहाँले जसलाई पनि फेरि दाइ र भाइको साइनो लगाइदिइहाल्ने। त्यसो हो भने अमेरिकी राष्ट्रपतिलाई भेट्टा साथ हिज एक्सिलेन्सी प्रेसिडेन्ट भन्ने कि हेलो ब्रदर डोनाल्ड ट्रम्प हाउ आर यु भन्ने। अब यस्ता विचित्र गाई जात्रै प्रवृत्तिले गर्दा नेपालमा भाँड भइयो भएको। अब राजेन्द्र खड्गीलाई यस्तो खालको राजनीतिक प्रश्न गर्नु नि एकदमै अनावश्यक हो जस्तो मलाई लाग्छ। अहिले पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीले जुन लगभग 32-33 दिनसम्म जुन
रूपन्देहीमा हुने उपनिर्वाचनको लागि उम्मेदवारी जुन 9 जना उम्मेदवारले नाम दिएका थिए 9 जना मध्ये एकजना डाक्टर लेकजङ थापा अगाडि सारिएको छ रासपाले र जुन प्राइमरी इलेक्सनबाट जुन छानेको छ नि यसलाई कसरी हेर्नु भएको छ यो प्राइमरी इलेक्सनको जो प्रोसेस हो त्यो चाहिँ सफिस्टिकेटेड फर्स्ट वर्ल्ड कन्ट्रीमा हुने अभ्यास यहाँ सिको गरिएको त्यो राम्रो छ राम्रो चिजको सिको गर्नुपर्छ यो कुरोको फलोअप हामी काङ्ग्रेस एमालेहरूले पनि गर्नुपर्छ हामी एमाले काङ्ग्रेसले यो गर्नै पर्छ के गर्छन् होला अब नगर्नु सुन्नु है हेर्नु त माओवादीबाट 7 जना अगाडि सारिएको छ यसरी सेलेक्सन गरिएको मान्छे मध्ये कोही भोलि पार्लियामेन्टेरियन हुन सक्छ कोही मन्त्री हुन सक्छ कोही प्रधानमन्त्री हुन सक्छ त्यसको भाग्य र भविष्य बदल्छु भन्ने मान्छे भए इमान जमान निष्ठा ट्र्याक रेकर्ड हिस्ट्री त्यसको 3 पुस्ते जन्मकुण्डली पहिल्याउनु परेन सहर आएर ठुला कुरा गरिरहेको छ गाउँमा कोहरा चोर थियो कि अथवा कसैको घर खेत ताकेका थियो कि अथवा कुनै त्यस खालको आदत थियो कि के थाहा हो त्यसको ट्र्याक रेकर्ड हिस्ट्रीको विषयमा सत्यापन गर्नुपर्ने हुनाले यो प्रणाली एकदम ठिक छ अब जहाँसम्म डाक्टर लेकजङ थापाजी त्यसबाट सेलेक्टेड हुनुभयो तर उहाँलाई अहिले जुन नाम सिलेक्ट भयो जुन रासपाले सार्वजनिक गर्यो जुन लेकजङ थापाले जुन घन्टी बजाएर जुन उहाँले जुन एउटा हिजोको दिनबाट जुन एउटा चुनावी माहौलमा उभिनु भएको छ जुन उहाँलाई जुन विगतका कुराहरू लिएर आरोप अवरोध उठेका छन् के विवाद विगतको भन्नाले के जुन अहिले उहाँलाई चाहिँ विगतका कुराहरू पारिवारिक कुराहरू लिएको छ दुईवटी विवाह गरेको श्रीमती वैवाहिक उजुरी भएको हुँदाहुँदै पनि तर रासपाले उठायो भन्ने आरोपहरू लगाइरहेको छ यो के हो अहिले यो पछिल्लो समय यो के को बखेटा झिकिरआयो होइन अब लेकजङ थापाजी सामाजिक काममा डाक्टरी पेसामा दत्तचित्त आफ्नो पेसामा उहाँ एकदम फिट एन्ड फाइन व्यक्ति होइन उहाँको चिकित्सकीय पेसामा एज अ सर्जन एज अ मेडिकल डक्टर नो डाउट इज एक्सिलेन्ट इज फाइन हजुर म पनि अप्रिसिएट गर्छु कि त्यो लेभलको टेक्नोक्राट नेपालको पोलिटिक्समा डेब्यू गर्न चाहनुहुन्छ भने उहाँलाई वेलकम गरौँ विगतमा डाक्टर उपेन्द्र देवकोटा पनि राजनीतिमा आउनु भएको थियो डाक्टर भरत प्रधान स्वास्थ्य मन्त्री हुनुभयो तर अब एउटा कुरो तपाईँलाई म के भन्छु भने उनीहरूले प्राइमरी इलेक्सन गर्दा एकजना समथिङ के खरेलको नाम पनि हाइलाइट थियो अब फाइनल राउन्डमा गएर सुलभजीलाई उहाँले उछिन्नुभयो रवि लामिछानेले नक्खु कारागारबाट जे आदेश दिनुभयो त्यही सदर हो म यो भनिरहेको छु चिसो भनेकै कोका कोला पत्रकार रवि लामिछानेलाई दिएको नक्खु कारागार भित्रबाट दिएको आदेशले चाहिँ जुन डाक्टर लेकजङ थापा चुनिएका हुन सक्छ त्यही जस्तो डाक्टर लेकजङ थापा आफ्नो योग्यता क्षमताले चुनिएका होइन योग्यता क्षमताको आधारमा उहाँ फाइनल राउन्डमा पुग्नुभयो डिसिसिभ फ्याक्टर भनेको चाहिँ रवि लामिछानेजी हुनुभयो अर्थात् तर नखु कारागार भेट्न जाँदा 9वटै उम्मेदवारीहरूले भेट्न जाँदाखेरि 2 जना गएका थिए सुलभ खरेल र डाक्टर लेकजङ सँगै गएका थिए भेट्न होइन त्यो पार्टीले फैसला गरे यसमा हाम्रो अन्यथा छैन अब जहाँसम्म मलाई लाग्छ उहाँले काम गर्नुभयो होला म नेकपा एमालेमा छु त्यसकारण मेरो राजधर्म भनेको नेकपा एमालेमा होइन्जेल नेकपा एमाले उठाउन सक्ने सम्भावित उम्मेदवार भनेको खेमलाल भट्टराईजी हुनुहुन्छ उहाँको पक्षमा आवाज बुलन्द गर्नु मेरो राजधर्म होला तर एउटा पहल त राष्ट्रपालले सबभन्दा अगाडि लियो नि हुन त इलाममा पनि सबभन्दा अगाडि पहल लिएको थियो मिलन लिम्बुलाई उठाएर पहल पहिलोचोटि लिनु भनेकै उहिले आफ्नो खाता खोल्नको लागि अभ्यास गर्यो भनेर बुझ्नुपर्छ अब यदि जनता हामीसँग रिसाएका छन् भने नतिजा के होला भन्न सकिँदैन अब जहाँसम्म राष्ट्रपालको उम्मेदवारको कुरा छ पारिवारिक जीवन अब मलाई थाहा छैन मिडियामा मैले पनि अब 2 जना युवतीसँग उहाँले अङ्गालो हालेको देखेँ अब त्यो उहाँको बहिनीहरू हो या श्रीमती मलाई थाहा छैन नेपालको मुलुकी ऐन अपराध संहिता मुलुकी ऐन 2074 पछि लागू भएको छ त्यो पछि बहुविवाह किमार्थ स्वीकार्य हुँदैन र त्यो कुरो ठुलो तर उनले 5 वर्ष पहिला नै डिभोर्स गरिसकेको भन्ने कुरा पनि आएको छ अहिले चाहिँ कान्छीसँग बसेको भन्ने कुरा आएको छ डिभोर्स यी विषयहरू चाहिँ अहिले छताछुल्लो बनेका छन् तर यो भन्दा पहिला चाहिँ जुन 32-33 दिन त गएका थिए नि निर्वाचन घरदैलो कार्यक्रममा थिए त्यतिखेर यी विषयहरू किन देखा परेनन् त्यो त अब जहिले उठ्छ त्यही यो प्रश्नको विषयमा डिबेट गर्ने हो यो पहिला किन उठेन कहिले यो उठ्यो भन्ने भएर कतिले भन्दैछन् यो 12 भाइको यो फेरि अर्को चलखेल हो राष्ट्रपाललाई सिद्ध्याउने राष्ट्रपालका उम्मेदवारहरूलाई हरेक कुरोमा टाङ अडाउनु हुँदैन सत्य कुरो बोल्न जन्मिया मान्छे हो मान्छेले ताली बजाउलान् या गाली गर्लान् बहुविवाह अस्वीकार्य छ पहिलो कुरो किनभने अस्ति पनि कानुन आउन खोजेको थियो त्यसलाई रोकियो बहुविवाह अस्वीकार्य हुँदाहुँदै नेपालको कानुनमा नैतिकताले वर्जित गरेको कुरामा लिडेडिपी गर्नु हुँदैन होइन यदि उहाँले पहिलो सम्बन्ध डिभोर्स गर्नुभएको छ भने उहाँ सिङ्गल हुनुभयो उहाँको
अर्को विवाहको बाटो खोलो। महामहिम चिनिया राष्ट्रपति सी जिनपिङले पनि पहिलो सम्बन्ध बिग्रिएपछि दोस्रो सम्बन्ध कायम गर्नुभयो। अब जहाँसम्म एकसाथ उहाँको दुईटा सम्बन्ध छ भने त्यो चाहिँ उहाँको लागि पनि टेक्निकली गाह्रो हो। मलाई त आश्चर्य लाग्छ उहाँको दुईटै श्रीमतीको कसरी विवाह दर्ता हुनसक्छ। उहाँ वेल एजुकेटेड मान्छे हो। त्यस कारणले गर्दाखेरि सामाजिक काममा त हेर्नुहोस्, मैले गरिब दुःखी रोगी असहाय क्यान्सर पीडित मृगला पीडितको लागि 30 लाख सहयोग गरेको छु होइन। म के भन्छु भने आज पनि राजनीति भनेको राजनीतिक मान्छेले गर्नुपर्छ। उड्छ कि फड्कार साला जता जला उतै खाला भोक नभए गरी पिर सुर्ता टाइपको मान्छेले गर्नुपर्छ। र राष्ट्रपाले जो उम्मेदवार खडा गरेर मैदानमा पठायो अब डिबेट त हुँदै गर्छ। जुन तपाईँले बुझे अनुसार के लाग्छ जुन डाक्टर लेखजन थापालाई अगाडि नाम सारेको छ, जुन उनको चर्चा पनि निकै भइरहेको छ पछिल्लो समय सामाजिक सञ्जालमा, उहाँ चाहिँ डक्टरी क्षेत्र पनि न्युरोलोजिस्टमा पनि निकै सेवा दिइरहेको अनि अध्ययन अनुसन्धानमा निकै उहाँको छवि रहेको भन्ने कुरा आइरहेछ। यसलाई कसरी हेर्नु भएको छ? अब यस्तो हुन्छ है, राजनीति गर्ने मान्छेले समाज बुझ्नुपर्छ, नेपाल बुझ्नुपर्छ, व्यवहार बुझ्नुपर्छ, प्रशासन बुझ्नुपर्छ, कानुन बुझ्नुपर्छ, जनता बुझ्नुपर्छ। अब गाउँघरको चोक चौतारोदेखि सहर बजार डिपार्टमेन्टल स्टोर अमेरिकाको न्युयोर्क सिटीको लन्च डिनरदेखि नेपालको तपाईँको राम झुपडीमा पनि गएर खाने बस्ने सेटल हुने हैसियत औकात राख्नुपर्छ। राजनीति भनेकै मिक्सअप क्यारेक्टरका मान्छेले सोसियल छविका मान्छेले गर्ने हो, एन्टी सोसियल होइन। मलाई आशा छ हाम्रो डाक्टर लेखजङ थापा डाक्टर साहब उहाँ मेडिकल डाक्टर हुनुहुन्छ, पिएचडी होइन। उहाँ जस्तो खारिएको मेडिकल डाक्टरले यो कुरामा एडजस्ट गर्नुहुन्छ जस्तो मलाई लाग्छ। अब बिरामीलाई जति उपचार गर्यो अब देशलाई नै उपचार गर्नुपर्ने अवस्था बनेको भनेर चाहिँ उहाँले अभिव्यक्ति दिनुभएको छ। जुन योभन्दा पहिला जुन अब हाम्रा जुन उहाँले भन्नुभयो आफ्नो 96 वर्ष उहाँलाई पनि मैले सम्झिन्छु यतिखेरको समय उहाँले अब परिवर्तनको त्यो आश मार्ने अवस्था बनेको छ। तर अब परिवर्तन हुन्छ, आश गर्नुहोस्, एकपटक आश गर्ने त्यो साहस गर्नुहोस् भनेर जुन एउटा ढाडस दिनुभएको छ नि, ठिक छ। यसलाई के भन्नुहुन्छ? जीवन मरणको हेर्नुहोस् त पछिल्लो समय त एउटा जनतामा निराशा छ, वितृष्णा छ, आश मारिसकेको बेला पनि आश गर्नुहोस्, आश त्यो आशावादी बनाउने त्यो ठाउँ हामीले दिन्छौँ। रवि लामिछानेको जुन देशमा एउटा त्यो गर्ने त्यो सपना छ हामी पुरा गर्छौँ भनेर जुन अठोट गरेका छन्। लामिछाने भनेको त मेरो राजनीतिक तहभन्दा व्यक्ति, मेरो आमाको मामाको छोरा, मेरो बुढो माउली पर्छ। त्यस कारणले रवि लामिछानेलाई बाइज्जत रिया भएको म देख्न चाहन्छु होइन। म त 2043 सालमा सानै हुँदा आमासँग पछि लाएर उहाँको घरमा टिका लगाउन जान्थेँ। त्यो बेलादेखिको त्यो बेलाको मैने प्यार किया भन्ने फिल्मको इम्प्रेसनमा जुन क्याप लगाइन्थ्यो त्यही टोपी उहाँको पनि थियो, मेरो पनि थियो होइन। फ्यान्ड भनेर लेखे त्योसम्म मलाई नस्टाल्जिक सम्झना छ। उहिलेका कुराहरू गर्दैछु म। त्यस कारण म त चाहन्छु उहाँ बाइज्जत रिया हुनुपर्छ। गगन थापाले चाहँदैमा रवि लामिछानेको करियर समाप्त हुँदैन। गगन थापालाई उहाँले सङ्गीन प्रश्नहरू उठाउनु भयो। तर पछिल्लो समय गगन थापाजीले पनि यो प्राइमेरी इलेक्सनको विषयलाई लिएर त गगन थापाजीले पनि लचिलो बन्नु भएन रवि लामिछानेको केसमा, राष्ट्रिय स्वतन्त्रको पार्टीको केसमा। यसलाई कसरी हेर्नुहुन्छ? कतिले भन्दैछन् गगन थापाको राजनीतिक सङ्कट आइपर्ने देखेपछि अलि लचिलो बनेका हुन् भन्ने पनि आएको छ नि, यो कसरी हेर्नु भएको छ? तपाईँलाई म पुष्टि गरिदिन्छु, जब गगन थापाको राजनीतिक डुङ्गा नेपालको प्रजातान्त्रिक आन्दोलनको समुद्रमा डुब्ने भएपछि उनले चतुर्याइपूर्वक यो गरेका हुन्। यी यस्ता मानिस हुन्, विप्लवलाई गएर सोध्नुहोस् 2074 को इलेक्सनमा के तपाईँहरूले केही बम पड्काउनु भएको थियो गगन थापा विरुद्ध भन्नुहोस्, हाँसेर उहाँको चिया सर्किन्छ। यो सब फन्टुस कुराहरू, वाहियात कुरा, नक्कली काम्रो बाँधेको छ, नक्कली हैन। यसरी आएको छ। रवि लामिछानेको केसमा लचिलो बन्दै गर्दा फेरि पनि कुरा गर्नु हुँदैन। जुन निर्वाचन क्षेत्र नम्बर 4 मा फेरि पनि रवि लामिछानेलाई यसरी नै लचिलो बनाएर रिजाएर फेरि त्यहाँ पनि आफ्नो सिट सुरक्षित गर्ने दाउमा त कतै छैन। सूर्यबहादुर थापा मरेर गए, कमल थापा बरु यति बाठा छैनन्। यो गगन थापाभित्र चाहिँ सूर्यबहादुर थापाको आत्मा ट्रान्सप्लान्ट भयो कि क्या हो? छोरो त अब काङ्ग्रेसै जोइन गरे क्या अरे। तपाईँलाई एउटा कुरा के भन्छु भने राजनीतिमा साम दाम दण्ड भेद नीति फेलफाल जेलजाल ठेलठाल अरूलाई ऐरे गैरे भैरे नथु खैरे कुडा कर्कट झार पत्कर सम्झेर ह्याकुलाले पेल्नु हुँदैन। द प्रिन्स भन्ने किताब तपाईँले पढ्नुभयो होला, मेकियावेलीले लेखेको। त्यहाँ एउटा नीति छ कि राजनीति गर्ने मान्छे बाँसोभन्दा धुर्त हुनुपर्छ भने छ सत्ता सञ्चालन। अब हाम्रो पूर्वीय वाङ्मय पूर्वीय साहित्यले आचार विचार सदाचार मान मर्यादा स्ट्याटस कुलपितृ इतिहास वर्तमान भविष्य सबै हेर, अनैतिक काम नगर, नर्क खस्ने काम नगर भन्छौँ।
उनीहरू त के गर्छन् भने खास गरी कन्स्पिरेसी थ्योरी षड्यन्त्रको सिद्धान्तमा विश्वास गर्नेहरू सत्ता जसरी पनि हत्याउनुपर्छ एट एनी कस्ट एट एनी रेट भन्ने उनीहरूको मान्यता हुन्छ। गगन थापा पनि त्यो स्कुलिङबाट आएका होलान्। त्यस कारणले गर्दाखेरि राजनीति भनेको समाजसेवा हो। हिजो रवि लामिछानेले संसदमा उभिएर जब एउटा कुरा तपाईँलाई थाहा छ नि, जब तपाईँले याद गर्नुहोला, जब गगन थापाले रवि लामिछाने दुनियाँभरको सहकारी ठगी गर्ने मान्छे हुन्, गलत मान्छे हुन् भने रवि लामिछानेले पनि त संसदको रोस्टरमा उभिएर 2008 अमेरिकन की कन्ट्याक्ट पर्सन ग्रुपमा नेपालको महत्त्वपूर्ण सूचना अमेरिकनहरूलाई सप्लाई गर्ने को, जुलियन असान्जको प्रतिवेदनमा किटान गरेको व्यक्ति को, अनि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा 14 करोडको घपला गर्ने व्यक्ति को हो। त्यसै गरी याद गर्नुहोला, नक्कली किसान भनेर करोडौँको अनुदान जिप्ट्याउने को भनेर उहाँले क्याटेगोरिकली प्रश्न उठाउनु भएको थियो। आग्नेय नेत्र देखाएर यो कल्ला गरेको तपाईँलाई थाहा छ। अनि अर्को कुरो पनि म तपाईँलाई भन्छु, रवि लामिछाने इमोसनल हुनुभयो। गगन थापा गएपछि यो चुनावको कुरो गर्दैछु, यो अथेन्टिक कुरा हो, रासोपाकै मान्छेले भने मलाई, जब गगन थापाको आँखाबाट झरेका 3 थोपा आँसुले रवि लामिछानेको पाउ भिज्यो। रविजी अलि फिल्मी मिजाजको मान्छे पनि उहाँ पग्लिनु हो। हिजो गगन थापा जसको कारण संसदमा पुगे जनताको कारण, भोटको कारण हो, तर रवि लामिछानेले त्यहाँ उम्मेदवार नउठाएर पनि हो। हिजो रविले गगनलाई संसदमा पुर्याउनु हो, आज गगनको कारण रविजी जेलमा हुनुहुन्छ भनेपछि राजनीतिमा यो ढङ्गको धोखाधडी कृतज्ञता सुजाता कोइराला आज पनि खुनको आँसु चुहाएर बसेकी छिन्। गिरिजा प्रसाद कोइरालाले विराटनगर पुगेर गिरिजा बाबुले नरहरि आचार्य र गगन थापाको विषयमा एउटा शब्द बोल्नुभयो। गगन थापा त्यतिखेर नेभी सङ्घको महामन्त्रीबाट अध्यक्ष हुने तयारी गर्दै थिए। दे आर अलरेडी रोयलिस्ट, अर्थात् यिनीहरू राजावादी हुन् भनेर भन्नुभयो। त्यसपछि गगनमा दरकिनार गर्ने एउटा खालको कन्स्पिरेसी चल्यो र त्यसमा सुजाता कोइरालाले गगन थापाको उद्धार गरेको त्यो बेलामा त्यही सुजाता कोइरालालाई राजनीतिमा समाप्त पार्ने 7 सिँढीबाट खगार्ने काम गरे। त्यसकारण भोलिको दिनमा उनले यसो जोखाना हेरे, ए बाबा भोलि त अब रवि लामिछानेको फेरि नयाँ आशीर्वाद चाहियो भनेपछि यी चतुर थापाकाजीले जुन हिजोका दिनमा गगन थापाको 3 थोपा आँसुले रवि लामिछाने खुट्टा भिज्यो र जुन अवसर संसदमा पुग्ने बाटो पाए, फेरि अहिले त्यही बखेटा झिक्न प्रयास गरिरहेका छन्। रवि लामिछानेलाई भेट्न नक्कु कारागार भित्र छिरेर फेरि पनि त्यही आँसु झारेर फेरि आफ्नो सिट सुरक्षित गर्ने भन्ने कुरा आएको छ के रवि लामिछानेले फेरि त्यो अवसर फेरि त्यो देलान्? यु आर एब्सोल्युटली करेक्ट। म रवि लामिछानेजीलाई भेटेँ भने एउटा उखानबाट सम्झाउने छु, आकाशको राहु पातालको केतु एकचोटि नपरि कसरी चेतु, पटक पटक परेर पनि तपाईँ हन्डर ठक्कर खानु भएन भने तपाईँलाई फेरि धोका हुन्छ। तपाईँको ढाडमा टेकेर टाउकोमा हान्न तम तयार छन् थापाकाजी भनेर भन्नेवाला छु। किनभने रवि लामिछानेलाई इमोसनल बनाउन सजिलो छ, तर अब रवि लामिछानेलाई थाङ्नामा सुताउन चाहिँ सजिलो छैन। त्यो सजिलो छैन हैन, रवि लामिछाने यतिकै सजिलोसँग थाङ्नामा सुत्ने छैन। रवि लामिछानेका के रे गगन थापाका 2-3 वटा आँसुलेमा बिग्ने छैन। यो बलिउडे फर्मुलावाला थोत्रो जारगनले अब काम गर्नेवाला छैन। त्यही भएर मैले भनेको राजनीति भनेको उर्जोगी फड्कार छाला जता जाला उता खाला भोक्न भकारी पीर र सुर्ता टाइपका सन्त टाइपका मान्छेले गर्नुपर्नेमा धन्दा से डन आवारा मावाली गुन्डा लफङ्गा अपराधी आदि इत्यादि र समाजमा घटिया स्तरका मान्छेहरू राजनीतिमा रजगज गर्न पुगे। यसले गर्दा नेपाली समाज भ्रमित भएको छ। त्यसैले म भन्छु कि राजनीतिक शुद्धिकरणको निम्ति अब हामीले जङ्गी कदम उठाउनु जरुरी छ। रवि लामिछाने म त चाहन्छु उहाँको बाइज्जत रिहाओस्, होइन भने पनि बाहिर आएर केस गर्ने मौका प्राप्त होस्। र अहिले हेर्नुहोस्, रवि लामिछानेको पक्षमा पहल गर्नको लागि युनाइटेड नेसनको जेनरल एसेम्ब्लीसम्म यो कुरा लाने र संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरेसको पनि ध्यानाकर्षण गर्ने भन्ने कुरा आएको छ। अब अहिले काला पनि लिबियाको विषयमा रसाकसी चलिरहेको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ जो छ चीनसँग हाम्रो सम्बन्ध भनेको ऐतिहासिक रूपमा चाओ एन वाईले कसरी परिभाषित गरेका थिए भने स्विटर देन हनी, डिपर देन ओसन, हायर देन माउन्टेन, हिमाल भन्दा अग्लो, सागर भन्दा गहिरो, महभन्दा मिठो तहको सम्बन्ध भनेको अहिले भारतले चीनलाई भ्रम पार्यो। चिनिया विदेश मन्त्री वाङ यीलाई भ्रम पारेर भारतीय विदेश मन्त्री एस जयशङ्करले मोदीको इसारामा नेपालको रिपुलेक एरिया जो नेपालको अविभाज्य सार्वभौम अखण्ड भूगोल हो त्यसलाई उनीहरूले ट्रान्जिट पोइन्ट बनाउने जो सम्झौता गरेका छन् त्यो खारेज हुनुपर्छ भन्ने कुरोमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, प्रतिपक्ष नेता पुष्पकमल दाहाल, त्यसै गरी शेरबहादुर देउवा र रवि लामिछाने सबै सहमत
हुनुहुन्छ हुनुपर्छ राष्ट्रियताको विषयमा दुई मत हुनु हुँदैन हामीले भाइफुटे गवार रोटेको नीति अप्नाउनु हुँदैन भन्ने हिसाबले वास्तवमै मैले तपाईँलाई के भन्छु भने असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको आधारमा नेपालले आफ्नो राष्ट्रिय हितलाई प्रवर्धन गर्नुपर्छ। अब जहाँसम्म मलाई लाग्छ हेर्नुहोस् नेपालमा चाहिँ यो काहीँ नभएको जातमा हाँडी गाउँमा भने जस्तो भाँड भैलो भएको छ। अब रवि लामिछानेजीको भविष्य मैले के देखिरहेको छु भने हामी के राम राज्यबाट आएको रामै जस्ता छौँ हामीले अनियमितता गरेका छैनौँ हामी काङ्ग्रेस एमालेवालाहरूको गल्ती छैन सुशासन छ विकास छ पर क्यापिटल इन्कम बढेको छ शोधनान्तर व्यापारको अवस्था के छ देशमा विदेशी मुद्राको सञ्चित के छ ट्रेड डिफिसिट छ कि ट्रेड लस छ कि ट्रेड ब्यालेन्स छ कि ट्रेड सर्प्लस छ हामीले यो हेर्नुपर्छ। हामी हाम्रो टाउकोमा आज खरबौँ तर किन एमाले काङ्ग्रेसमै लागेर रवि लामिछानेलाई लखटिरहेको छ नि त खोजिराखेका छन् तपाईँ जस्ता भौतिक व्यक्तिहरू किन बुझ्न चाहँदैन यिनीहरू? होइन एउटा कुरो मैले तपाईँलाई खडै स्पष्ट रूपमा के भन्छु भने रवि लामिछानेजीलाई अदालतले अवश्य पनि बुझ्नेछ उहाँको स्वास्थ्य स्थितिलाई मध्यनजर गरेर हेर्नुहोस् त बिचरा रवि लामिछाने अहिले खाना रुचिरहेको छैन जिउभरि घमौरा बिमौरा उहाँलाई पिलो आइरहेको छ समस्या छ यस्तो बेलामा दुर्गा प्रसाईलाई रिहा गर्ने सम्मानित अदालत न्यायको मन्दिर र न्यायाधीश रूपी भगवान रूपी न्यायाधीशले अवश्य पनि उहाँलाई रिहा गर्नुहुनेछ भन्ने मलाई लाग्छ। ठिक छ उसो त हामी अन्त्यतिर छौँ यतिखेर प्रतिशोधको राजनीति भयो भनेर एउटा हस्ताक्षरको लहर पनि चलेको छ 45-50 लाख पनि पुगेको छ। अब यतिखेर रूपन्देही उपनिर्वाचन क्षेत्र नम्बर 3 17 गते जुन निर्वाचन हुँदैछ जुन त्यसमा चाहिँ डाक्टर लेग्जन थापा अगाडि सारेको छ रासपाले अब के त्यहाँ रासपाले घन्टी बजाउँछ त्यो मलाई लाग्छ घन्टी बजाउने उसको तयारी छ तयारी त अब एमाले सूर्य उदाउने होला काङ्ग्रेसले रुखको त्यो ठुटो रुखको छारी दिन खोज्दा त्यो बेग्लै कुरा हो। अब सबैले मैदानमा तर यो पछिल्लो समय आएको रासपामा यो लहरो छ नि यसले कतै एमाले काङ्ग्रेसलाई त उडाउँदैन होइन अब भोलिको कुरा हेर्न बाँकी हावाहुरीले कतै त बनाउँदैन। म आजै रिठे झाँक्री जस्तो वा नास्त्रेदमस जस्तो पण्डित वा ज्योतिषी पल्टिनु हुँदैन जनताको अदालतमा विचाराधीन सवाल हो यो भोलिको चुनावले के गर्ला लेट्स सी हेर्नुपर्छ। तर मलाई जहाँसम्म लाग्छ हामी यसै गरी हामी त एकदम सेरो फेरो सबै मेरो हामी त धन्दा सेठ हौँ हामी जगर सेठ हौँ हामी अलेक्जेन्डर दि ग्रेट हौँ हामी फ्रान्सको लुई जस्तै आई एम द स्टेट भन्नेवाला हौँ भन्ने अहङ्कार गऱ्यौँ भने नि परशुरामको वंश र निस्तेज गरेर रामको अवतार उदय भए जस्तै हामी सर्वनाश डिजास्टर हुन सक्छौँ। बेलैमा चेत्नुपर्छ र यदि बेलैमा चाहिँ चेतेनन् भने बेलैमा होसमा आएनन् भने एमाले काङ्ग्रेस पत्तासाप हुने अवस्था बन्न सक्छ। रूपान्तरण के गर्नुपर्छ भने राजनीतिक माध्यम वा कुनै पनि माध्यमद्वारा गलत तरिकाले जसले सम्पत्ति आर्जन गरेका छ त्यसलाई राष्ट्रियकरण गर्नुपर्छ बिना शर्त जफत गर्नुपर्छ कानुन त नम्बर 1। नम्बर 2 देशमा अपराध नियन्त्रण गर्नुपर्छ गुण्डागर्दी अपराधी यो टाइपका मान्छेहरूले ढिम्किन पनि पाउनु हुँदैन होइन। अहिले आइजी साहब चन्द्र खापुङ आउनु भएको छ होइन चन्द्र कुबेर खापुङ उहाँ राम्रो मान्छे हो दीपक थापा सरले पनि राम्रो गर्नुभयो। अब म के भन्छु भने वास्तवमा जिरो टोलरेन्स अगेन्स्ट क्राइम एन्ड करप्सन भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति जबसम्म अपनाउँदैन तबसम्म यो देश बन्दैन। हुन्छ सर समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। सर्वै भवन्तु सुखिनः सर्वै सन्तु निरामया सर्वजना हिताय। थ्याङ्क